मेरो कविताको शीर्षक छ रगतको पैदल यात्रा। डट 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 र त्यसरी अन्त्य हुनेछ तिम्रो अपभ्रंशको साम्राज्य। डट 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 र त्यसरी अन्त्य हुनेछ तिम्रो अपभ्रंशको साम्राज्य। जङ्घार, खोला, भिर, पहाड, गलछेडा वा एकदमै डरलाग्दो जङ्गल जहाँबाट फुटाएका थियो रगतको मूल र पुग्नुपर्ने बाटोको ठेगाना मेटाइदिएर घुसेका थियौ तिमीहरू खुसुक्क सुरक्षित बस्तीतिर। लुक्दै लुक्दै खडेरीमा जमिन मुनि, बज्दै बज्दै वर्षाको भलहरूबाट, सुस्तिँदै सुस्तिँदै ढुङ्गाको छातीमा, वर्षौँ वर्षको पैदल यात्रा गरेर रगतहरू अब आइपुग्नै लागेका छन् तिम्रो सुरक्षित बस्तीतिर। तिमीले त सोचे होला खाइसक्यो कुनै मांसाहारी जनावरले नामो निशान नदेखिने गरी, कमिला झिङ्गाहरूको आक्रमणमा परेर भइसक्यो होला माटो वा पखालिसक्यो होला बर्सातको पानीले। तर आदिम हावाको चुस्की लिँदै बाँचेको आदिवासी प्राण तिम्रो सर्वसुलभ आकलनले कहाँ सकिन्थ्यो र कहाँ मर्थ्यो र। तताएर सडक आफ्नै पैतलाको चापले, मुर्झाएर धुलो अस्तित्वको गीतले, मिसिँदै हावाहरूको मोर्चामा तिम्रो स्वैर कल्पनामा रम्ने अहङ्कारको पुल तर्दै वर्षौँ वर्षको पैदल यात्रा गरेर रगतहरू अब आइपुग्नै लागेका छन् तिम्रो सुरक्षित बस्तीतिर। सक्छौ भने फरार हौ आफ्नो निरङ्कुशताबाट र पश्चातापको सास फेर्दै आऊ हामीसँगै मिसिन। होइन, तिमी आफ्नो नस्लको जिउरो छोड्दैनौ भने आत्महत्या गर र बिना कुनै कसुर पलायन हो कतै, नत्र फेरि अर्को फौदारी रगतले खुट्टामा मार्न सक्छ। धन्यवाद।